हेलो नमस्ते साथीहरु, वेलकम ब्याक टु माई च्यानल बिशान्ट टेक। आज एउटा नयाँ भिडियो लिएर म फेरि पनि उपस्थित भइसकेको छु। आजको चाहिँ टपिक चाहिँ एसिस्टिभ टचको बारेमा रहेको छ हैन। यो चाहिँ एउटा आइफोनको फंक्सन्स हो। जो आइफोन युजर हुनुहुन्छ उहाँहरुलाई चाहिँ अलिक काम लाग्ने टपिक हो यो हैन। र जो आइफोन युजर्स हुनुहुन्न उहाँहरुले पनि हेर्दाखेरि आइफोनमा यो फंक्सन रहेछ भन्ने कुराहरु थाहा हुन सक्छ हैन। त्यो भएको कारणले गर्दा भरसक हेर्दिनु होला हैन। अब आज चाहिँ म यो टपिक चाहिँ एकदम सिम्पल हो, तर धेरैलाई थाहा नहुन पनि सक्छ हैन। आज चाहिँ एसिस्टिभ टचको बारेमा चाहिँ अब जस्तो नाम सुन्दा एसिस्टिभ टच छ हैन, के होला त भन्ने हुन्छ हैन। जुन मेरो मेनुमा यो मेरो स्क्रिनमा जुन यो आइकन देखिरहनु भएको छ मैले ड्र्याग गरेको हैन, यसलाई एसिस्टिभ टच पनि भनिन्छ हैन। यो चाहिँ आइफोनको एउटा फंक्सन्स भित्र पर्छ। अब यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने यो यसमा धेरैवटा फंक्सन्स रहेको हुन्छ हैन। अब यो चाहिँ तपाईले अन गरेर सेटिङबाट मिलाएर अन गरेर राख्नु भयो भने अब यो यसमा चाहिँ तपाईको धेरै कुराहरु छन् हैन। जुन चाहिँ तपाईले भित्र गएर टाइम कन्ज्युमिङ हुन्छ नि, जुन टाइम कन्ज्युमिङ वाला यसले चाहिँ डाइरेक्ट यहीबाट फंक्सन चलाउन मिल्यो। जस्तो डिभाइसको छ, डिभाइसमा तपाईको डिभाइसमा रोटेट स्क्रिन छ, लक स्क्रिन छ, भोल्युम अप डाउन छ हैन। यहाँबाट मोर फंक्सन्समा अझै मोरहरु जस्तो छ हैन। त्यो धेरैवटा फंक्सन्सहरु चलाउन सकिन्छ हैन डाइरेक्ट। यो कसरी यो चाहिँ होम स्क्रिनमा कसरी ल्याउने भन्ने कुराहरु आउँछ हैन। यसको लागि चाहिँ हामीले सुरुमा सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि हामीले तपाईको सुरुमा सेटिङमा तपाईले जब सेटिङ खोल्नुहुन्छ तब यसरी आउँछ हैन। अब यहाँ मुनि यो जुन चाहिँ यहाँ एसेसिबिलिटी भन्ने जुन छ आइकन हैन, यहाँ देख्न सक्नुहुन्छ। यहाँ एसेसिबिलिटी भनेर छ। यो एसेसिबिलिटीमा थिचिसकेपछि यहाँ मुनि आएर यहाँ टच भन्ने छ हैन। यो टचमा क्लिक गर्नुपर्ने हुन्छ। टचमा क्लिक गरेपछि यहाँ टपमै देख्न सक्नुहुन्छ एसिस्टिभ टच भनेर छ हैन। यसलाई अफ पनि गर्न सकियो, यसलाई अन पनि गर्न सकियो हैन, अन अफ गर्न सकिन्छ। अनि अब यसभित्र चाहिँ अब के गर्ने त, कसरी मिलाउने त यो भन्दाखेरि यो मुनि देख्नुहुन्छ कस्टमाइज टप लेभल मेन्यु भनेर छ। यसलाई कस्टमाइज गर्न सकियो। यसमा हामीले यसरी छ, यसलाई घटाउन पनि सकियो। यो 6 वटा आइकन छ हैन। यसलाई बढाएर अरु आइकन पनि थप्न सकिन्छ हैन, यिनेरी हाल्न सकिन्छ। र यसलाई अहिले त्यो नहालौं हैन, यसलाई 6 वटैमै राखौं हैन। यसलाई धेरैवटा किन बनाउनु, ठिक बनाऊ भन्ने कुरो हो। अब त्यसपछि ब्याक आएर तपाईले चाहनुहुन्छ भने तपाईको चाहे अनुसार बढाउन सक्नुहुन्छ हैन। अब ब्याक आएर जस्तो सिंगल ट्यापमा के राख्ने, डबल ट्याप गर्दा के राख्ने, लङ प्रेस गर्दा के राख्ने, अनि 3D टचमा के राख्ने भन्ने कुराहरु आउँछ हैन। नर्मल 3D टच हामी युज गर्दैनौं प्राय हैन। सिंगल ट्याप गर्दाखेरि एकचोटी थिच्दाखेरि हामीले सिंगल थिच्यो भने मेनु त्यही ओपन हुन्छ हैन। डबल ट्याप दुईचोटी थिच्यौ भने होममा आइपुग्छ। लङ प्रेस गर्यो भने स्क्रिन लक हुन्छ हैन। यो यसरी यो फंक्सन चल्छ। जस्तो अब यहाँ आउँ हामी हैन। अब यहाँ हेर्नु, अब यसलाई मैले यहाँनेरि जस्तो अब अहिले म होममै छु हैन। यहाँ भित्र छिरौँ, ल नोट्स भित्र छिरौँ। नोट्स भित्र थिचेर मैले यसलाई डबल ट्याप गरे भने यो होम आयो। सिंगल ट्याप गरे भने यो खुल्छ के, यो होमबाट पनि यो खुल्छ। र यसको भित्रको फंक्सन्सहरु मैले यहीबाट चलाउन सके हैन। अब यहाँ लङ प्रेस गरे भने स्क्रिन लक हुन्छ। यो नगर्नु, किनभने अहिले भिडियो बनिरहेछ हैन। स्क्रिन लक गरिसकेपछि समस्या आउँछ हैन। यी कुराहरु छन्, यी सामान्य कुरा हुन् हैन। कतिजना हामीले थाहा नहुन सक्छ हैन। कतिजनाले हामीले व्यवस्था गरिरहेछौं हैन। यो राखिदिँदाखेरि सजिलो हुन्छ तपाईहरुको हैन। अब कोही ठुलो मान्छे चलाउँदै हुनुहुन्छ भने यो फंक्सन्सहरु राखेर सिकाइदिनु होला हैन। उहाँहरुलाई सजिलो हुन्छ। आइफोन युजर्स हुनुहुन्छ, ठुलो मान्छे हुनुहुन्छ, कतिलाई थाहा हुँदैन, त्यो थाहा नहुनेहरुलाई सिकाइदिनु होला। यो भिडियो हेरेर पनि सिकाइदिन सक्नुहुन्छ हैन। अब आजको भिडियो साथीहरु कस्तो लाग्यो हैन, सल्लाह सुझाव प्रतिक्रिया अवश्य कमेन्ट बक्समा लेखिदिनु होला हैन। अब तपाई मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया लाइक, शेयर, सब्स्क्राइब र सँगै रहेको बेल आइकन पनि बजाइदिनु होला, ताकि यस्तै भिडियो तपाईहरु सामु सबैभन्दा सुरुमा पुगोस् हैन। अब अर्को भिडियो नआउन्जेलको लागि